छानाको यस्तो नवीकरण देख्नु भएको छ? नेपालमा किन गर्दैनौ हामी? पुरानो छाना हटाएपछि कारीगरले दाँतेदार बेल्चा प्रयोग गरेर बाँकी रहेका सिङ्गलहरू उखेलेर हटाउँछ। क्षतिग्रस्त ओएसपी प्लेटहरू निकालिन्छन् र त्यसपछि नयाँ प्लेटहरू राखिन्छन्, जसलाई उसले न्यूमेटिक नेलरको सहायताले मजबुत रूपमा जडान गर्छ। त्यसपछि कारीगरले पानी नछिर्ने झिल्ली बिछ्याउँछ, जुन दोस्रो छाना जस्तै सुरक्षात्मक तहको काम गर्छ। यस प्रकारको सामग्री परम्परागत बिटुमिनस फेल्ट भन्दा धेरै टिकाउ हुन्छ। उसले अर्को झिल्ली पनि राख्छ, राम्रोसँग फिक्स गरेर सफा रूपमा काट्छ, जसले छानाको छेउबाट हुने पानीको चुवावटबाट पूर्ण सुरक्षा सुनिश्चित गर्छ। एस्फल्ट सिङ्गलका प्याकेटहरू छानामा पुर्याइन्छन् र त्यसपछि काटेर जडान सुरु गरिन्छ। प्रत्येक टुक्रा पूर्ण रूपमा एक अर्कामाथि ओभरल्याप हुनुपर्छ ताकि रिज लाइन तयार होस्। मुख्य सिङ्गलहरूको जडान तेर्सो पंक्तिहरूमा आपसमा अलिकति सारेर गरिन्छ, जसले जोइन्टहरू कहिल्यै एउटै लाइनमा नपरोस् र पानी सिङ्गल मुनि चढ्न नपाओस् भन्ने सुनिश्चित गर्छ। अन्त्यमा उसले रिज भेन्टिलेसन प्रणाली जडान गर्छ। यो अत्यन्तै राम्रो प्राविधिक विकल्प हो, किनकि यसले छानामुनि जम्मा भएको तातो हावालाई बाहिर निस्कन मद्दत गर्छ। फिनिशिङ सिङ्गलहरूको जडान अन्त्यमा पानी नछिर्ने म्यास्टिकका बिन्दुहरू लगाएर पूरा गरिन्छ, जसले छानालाई मजबुत र टिकाउ बनाउँछ। अब नतिजा हेर्नुहोस्, यो नवीकरण साँच्चै नै निर्दोष र उत्कृष्ट छ।